येशू बोलाउँछन्, येशू बोलाउँछन्, येशू बोलाउँछन् हामीलाई। येशू बोलाउँछन्, येशू बोलाउँछन्, येशू बोलाउँछन् हामीलाई। हात फैलाई अङ्गालोमा हामीलाई येशू बोलाउँछन्। हात फैलाई अङ्गालोमा हामीलाई येशू बोलाउँछन्। तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा मनले, आफ्नो सारा प्राणले, आफ्नो सारा बुद्धिले र आफ्नो सारा शक्तिले प्रेम गर। आमेन। मैले वचन पढ्दाखेरि एकदमै जोसिलो हुनुहोस् है ल। आमेन र हालेलुया पनि ठुलो स्वरमा भन्नुपर्छ। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, यी भन्दा ठुलो आज्ञा अरू छैन। आमेन। आमेन। दुईटा आज्ञा परमेश्वरले हामीलाई दिनुभएको छ। सुन्नुहोस्, if you want to turn your flaw into a blessing, and if you want to experience a real kind of transformation, त्यो जुन चाहिँ आदम हवाबाट हामीले जुन चाहिँ श्रापको कुराहरू इनहेरिट गरेर आयौँ नि, त्यो कुराहरूमा ट्रान्सफर्मेसन हामी परिवर्तन भएको हामी चाहन्छौँ भने यो दुईटा कुरा एकदमै भाइटल छ। ओल्ड एडमको क्यारेक्टर, ओल्ड इभको क्यारेक्टर, पुरानो आदम र पुरानो हवाको चरित्रलाई हाम्रो जीवनमा कमजोर पार्नु हो भने दुईवटा काम आज हामीहरूले गर्नुपर्छ। नम्बर 1, प्रभुले हामीलाई आज्ञा गर्नुभएको छ कि तिमीहरूले परमेश्वरलाई प्रेम गर्नु। कसरी प्रेम गर्नु? सारा मनले, सारा तनले, सारो धनले। आमेन। आमेन। क्रेजी प्रकारले प्रेम गर्नुपर्छ र हामीले येशूलाई। When you love Jesus, you have to love him crazily. Amen. By being crazy. Amen. त्यो हुँदैन, अलिअलि प्रेम नै हुँदैन। चर्च गए पनि हुन्छ, नगए पनि हुन्छ, त्यस्तो होइन, त्यस्तो प्रेम होइन। हामीले प्रभुको काममा सघाए पनि हुन्छ, नसघाए पनि हुन्छ, त्यस्तो प्रेम होइन। नो नो नो, नट द्याट काइन्ड अफ लभ। त्यस्तो प्रेम होइन। प्रभुले कस्तो प्रकारले उहाँलाई प्रेम गर्नु भन्दैछ भन्नुहोस् त? यस्तो प्रकारले प्रेम गर्नु भन्दैछ, सारा मनले, सारा तनले, सबै कुराले, सारा शक्तिले उहाँलाई प्रेम गर्नु भन्दैछ। आमेन। आमेन। त्यसरी प्रेमको स्तर त एकदमै हाई। God has placed a high standard for Christians to love him. He says that love him with all your might, strength and heart. Give it everything like. त्यस्तो प्रकारले प्रभुले भन्नुहुँदैछ। अनि अर्को कुरा चाहिँ के भन्नुहुन्छ? लभ योर नेबर। आफ्नो छिमेकीलाई के गर? प्रेम गर। अब म तपाईलाई भन्दैछु, I'm going to tell you, first God says love your God with all your heart, mind and strength. Second, he says that love your neighbors. I'm going to tell you why God wants to use your flaws for the blessing of others. Because when your neighbor sees that although you might have problems, although you might have sickness, although you might have troubles in your life, but still when they see you being happy, jolly, rejoicing all the time, trying to help others, that can really be contagious, and that is how God is going to use your flaws into blessing others. Amen. Amen. सुन्नुहोस् त प्रिय, अब मैले भने तपाईको गडबडीलाई परमेश्वरले चलाउन चाहनुहुन्छ, तपाईको कमजोरीहरूलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। कसरी भन्दाखेरि तपाईको जीवनमा कमजोरी भए तापनि, तपाईको परिवारमा समस्या आए तापनि, समस्या आएको बेलामा पनि हालेलुया, प्रेज द लर्ड, समस्या आएको बेलामा पनि खुसी भएको, समस्या आएको बेलामा पनि एकदमै खुसी भएको, प्रभुलाई धन्यवाद दिएको कुराहरू जब तपाईको समाजमा भएको छिमेकीले देख्छ नि, त्यति बेला तिनीहरूले के भन्छ भन्नुहोस् त? अरे समस्यामा पनि मान्छे खुसी हुन सक्ने रहेछ। There is a lie of the devil that people cannot be happy when we are in trouble. That is the lie of the devil. People can't be happy when we are sick. This is the lie of the devil. तर हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि, we can be happy, we can rejoice, we still can enjoy our life even in sickness, even in poverty, even in wants, needs. आवश्यकताको टाइममा पनि हामी के हुन सक्छौँ? खुसी हुन सक्छौँ। आमेन। जब यो कुराहरू चाहिँ संसारका मान्छेले देख्छ तपाईहरुको जीवनमा, they will accept Jesus. Amen. The people of this world need hope. अहिले चाहिँ
संसारको मान्छे they have rich, they have everything, they can get everything. मैले के फिल गरेँ भन्दाखेरि people can have everything with the strength of money. पैसाको शक्तिमा they can have everything. They can have hundreds and hundreds of women. They can have whatever, the best food, everything that really excites them. But one thing for sure, they will never ever can buy, that is peace and everlasting peace. एउटा कुरा चाहिँ तिनीहरूले कहिले पनि प्राप्त हुन सक्दैन पैसाले, त्यो हो शान्ति. अनि so many people are struggling, so many rich people, so many famous people. अघि मैले याहूमा याहूको एडभर्टाइजमेन्टमा मैले हेर्दै थिएँ. टप इन्डियन बलिउड स्टार्सहरुमा शाहरुख खानहरुदेखि लिएर यो बलिउड हलिउडको एन्जेलिना जोलीहरु, they were all traumatized by pressure, they were all traumatized by depression. बुझ्नुभयो? डिप्रेसनले तिनीलाई हिर्काएको रहेछ. Praise God, हाम्रो सन्स, I must thank the Lord because even ordinary church believers who have nothing can praise God and can handle depression well. Hallelujah. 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 Because we have the peace of God inside our life. हाम्रो चर्चको साधारण भन्दा पैसा नहुने रोगी विश्वासीहरूले पनि डिप्रेसनलाई ह्यान्डल गर्न सक्छ. तर हजार मिलियन्स अफ डलर्स भएको शाहरुख खानदेखि लिएर एन्जेलिना जोली, ब्राड पिटहरूले पनि त्यो समस्यालाई ह्यान्डल गर्न सक्दैन. अनि डिप्रेसन भएर दुखी भइरहेको छ तिनीहरू. हालेलुया. Praise the Lord. Praise the Lord. This is the difference. That is why you are unique. God is going to use your flaws. परमेश्वरले तपाईको युज फ्लजहरुलाई, कमजोरीपनालाई, गडबडीलाई उहाँले प्रयोग गर्नुहुन्छ अरूलाई आशिष पुर्याउनको लागि. हालेलुया. Praise the Lord. अब प्रभुले हामीलाई भन्नु हुँदैछ. The second factor that influences your identity is your connections. You can influence your identity. Yes, you might have been born in a poor family. You might have been born sick. But that identity of yours can be influenced. तपाईको जीवनमा परिवारमा गरिबीपना छ होला, रोग छ होला, समस्याहरू छ होला, तर त्यो चिनारीमा परिवर्तन आउन सक्छ अरे. आमेन. त्यो चिनारीमा के हुन सक्छ अरे? के हुन सक्छ? Yes, परिवर्तन. That identity can be changed. That identity can be influenced by the power of God, by the power of connection. Amen. When connection between Adam and Eve and God was disrupted, they lost everything. But the connection which has been restored by Jesus Christ himself, and when any person accepts Jesus, that person automatically gets connected with the Heavenly Father. Amen. अनि त्यसै कारणले उसको आइडेन्टिटी will get influenced. उसको चिनारीमा आइडेन्टिटीमा के हुन सक्छ? प्रभाव पाउन सक्छ, असर आउन सक्छ. Amen. तपाईको ब्याकग्राउन्डमा तपाईले भन्नु पर्दैन म त यस्तो खतम परिवारबाट जन्मेको भनेर तपाईले भन्न सक्नु पर्दैन. अब म तपाईलाई के भन्छु भन्दाखेरि यो कनेक्सन गिभ your life purpose, meaning and identity. Life is not just about your accomplishment, acquisition, your popularity or prestige. It's about how well you love. बुझ्नुभयो? संसारमा नि धनी हुनु, भयंकर महान हुनु, पपुलर हुनु त्यो इम्पोर्टेन्ट होइन. तर यो संसारमा सबभन्दा इम्पोर्टेन्ट छ how well you can love others. त्यो इम्पोर्टेन्ट रहेछ. हैन? संसारमा चाहिँ तपाईले अरूलाई कति प्रेम गर्नुहुन्छ त्यो इम्पोर्टेन्ट रहेछ. अस्ति मलाई खुसी लाग्यो. हामी जब क्यालकाटा ट्रिपमा गएका थियौँ त्यतिबेला हाम्रो सरले मलाई घरिघरि फोन गर्नुभयो के हाम्रो एडियल सरले. कस्तो हुनुहुन्छ सर तपाई? ठीक हुनुहुन्छ? नानीहरु ठीक हुनुहुन्छ? घरिघरि फोन गरेर मलाई कति आनन्द लाग्यो. मैले सोच्दै थिएँ अरे मेरो परिवारको सदस्य पनि होइन बायोलोजिकली, तर पनि कति केयर गर्नुभएको, कति वास्ता गर्नुभएको. घरिघरि फोन गरेर उहाँले मलाई सोध्नु भयो के तपाईहरु सन्चो हुनुहुन्छ, नानीहरु ठीक छ, अहिले कहाँ हुनुहुन्छ? घरिघरि फोन गरे अनि मलाई खुसी लाग्यो. हालेलुया. जीवनमा in this life, more than being getting popular, famous, the most important thing in life is how well you love others. That can really make a sense. तपाईले अरूलाई कति प्रेम गर्नुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो. Start loving people. Amen. Amen. Start loving people like Jesus. मान्छेलाई यति सारो सुन्नुस् प्रियो, love people. म भन्छु प्रचार गर्ने व्यक्तिहरूलाई पनि त्यही भन्न चाहन्छु. Even those who evangelize, I always tell my leaders, like, when you preach, show your love, whether they come to Christ or not. बुझ्नुभयो? कृष्ण अवश्य नहोस्, हाम्रो काम नै के हो? माया गर्ने मान्छेहरूलाई.
हामी अस्ति कलकत्ता जाँदाखेरि मेरो सानो छोराले के देख्यो भन्दाखेरि गरिब बाजे बोजूहरू देख्यो क्या, सडकमा सुत्ने नानी बाजे बोजूहरू देख्यो. When we were in Kolkata like last week, my son, he's just 6 years old. You know, we could see people struggling in the streets of Calcutta, like they were sleeping in the streets. You know, old people. And when my son saw those old age people sleeping in the streets and begging, you know, begging for food, he cried. He cried and cried and cried, and that really touched me. So we could minister. And very soon we are going to do something for those people also. We have already planned, and I've been praying that Lord open up doors so that we can get involved in their lives. Amen. बुझ्नुभयो? अब हामीले पनि त्यो व्यक्तिहरुको लागि केही न केही गर्नै पर्छ. मेरो छोरा जब रोए नि, मलाई यति साह्रो खुसी लाग्यो. 2 पल्ट रोए त्यो पनि. अनि त्यो व्यक्तिलाई पैसा दिनु लगायो. त्यो व्यक्तिलाई आशीष दिनु लगायो. I was so proud to be a father of a son who has that loving nature. Amen. त्यो प्रेम गर्ने स्वभाव मेरो छोरामा भएको त्यो प्रेम गर्ने स्वभाव देखेर, दयाको स्वभाव देखेर, that really touched me, and I want my son to be a loving person. Hallelujah. Hallelujah. And I believe that this world needs love, love, love and love. यो संसारलाई चाहिएको चाहिँ सके छ. Love, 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 love नै चाहिएको छ. प्रेम चाहिएको छ. चाँडैभन्दा चाँडै त्यही कारणले गर्दाखेरि हामी आउने दिनमा के गर्दैछौँ? बुढापाकाहरूलाई राख्ने ओल्ड एज होम सुरु गर्दैछौँ. Amen. Strict childrenहरूलाई राख्ने. I believe that I've been thinking in my mind that we will be very soon starting old age home and home for street kids. You see, so that we can bring them, give them a shelter, give them food, and rehab them so that they can start a better life. And this has been going on in my life, in my mind, for the past, few days. And I've been praying vigorously, and things will happen. Hallelujah! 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 Amen! तपाईहरुलाई परमेश्वरले चाहनुहुन्छ. तपाईहरुले येशूलाई मात्र प्रेम गरेर काफी छैन. Your love for God is not complete until and unless you love your neighbors. जबसम्म तपाईले आफ्नो छिमेकीलाई प्रेम गर्नु हुँदैन, परमेश्वरसितको प्रेम सिद्ध हुँदैन, कम्प्लिट हुँदैन. किनभने परमेश्वरले भन्नुभएको छ, तिमीले परमेश्वरलाई प्रेम गर, दोस्रो चाहिँ तिमीले आफ्नो छिमेकीलाई पनि प्रेम गर. Love your God, and second is love your neighbors. Love your neighbors. परमेश्वरले त्यही नै चाहनुहुन्छ. मैले भनिहालेँ, it's all about how you love. अरूलाई कसरी तपाईले प्रेम गर्नुहुन्छ, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो. म तपाईलाई भन्छु प्रिय, आदम र हव्वालाई परमेश्वरले जुन अभिप्रायले बनाउनु भएको थियो, उद्देश्यले बनाउनु भएको थियो, त्यो उद्देश्य तपाईको जीवनमा पूरा हुन्छ अब. आमेन. आदम र हव्वालाई तिनीहरू दुःख होस्, खाँचो होस् भनेर परमेश्वरले बनाउनु भएको होइन. तर जब तिनीहरूले पाप गर्यो, पापले तिनीहरूको सम्बन्ध तोड्यो परमेश्वरसितको. जब तपाईले पाप गर्नु छोडेर धार्मिकताको मार्गमा तपाईले लाग्नुहुन्छ, आज्ञाकारिताको मार्गमा लाग्नुहुन्छ, तपाईले हराउनु भएको कुराहरू तपाईले पाउनुहुन्छ. आमेन. बिस्तारै परमेश्वरले तपाईलाई जुटाउन थाल्नुहुन्छ, बिस्तारै परमेश्वरले तपाईलाई भर्न थाल्नुहुन्छ. एभ्रिथिङ विल बी रेस्टोर्ड. परमेश्वरले रेस्टोर गर्नुहुन्छ. हालेलुया. The more disconnected we are, the more fearful we become. मान्छे जति धनी हुन्छ, when people get more rich, they get disconnected because they have pride. They cannot eat in the ordinary restaurant. They cannot travel by ordinary means of transport. So they are disconnected from every angle. Okay, no भन्नुस् त? हैन? हामी जस्तो मजाले बाटोमा हिँड्दै जानु सक्दैन, जसको घरमा पस्न पनि सक्दैन, अनि एक्लै त्यो समस्या झेल्न सक्दैन. That is why so many superstars, so many famous people are dying. किन तिनीहरू मरेको भन्दाखेरि lack of connection. They cannot share गर्नु सक्दैन, बाँड्नु सक्दैन. All the doors are closed by popularity, by money, by fame, by pride. बुझ्नुभयो? That is त्यसै कारणले गर्दाखेरि if you want to change your identity, connection is important, so that God can use somebody to influence your identity. Hallelujah. So that God can speak to you. ताकि परमेश्वर तपाईसित बोल्न सकेको होस्. बुझ्नुभयो? जसरी मैले अहिले तपाईको चिनारीलाई मैले के गर्दैछु, प्रभाव पार्दैछु. I am influencing your identity. Now, God is using me to influence your identity. प्रभुले मलाई चलाइरहनु भएको छ तपाईको चिनारीलाई बदलाउनको निम्ति. आमेन. परिवर्तन गराउनको निम्ति. तपाईले सोच्नु हुँदैछ, ओके यस्तो पो रहेछ त, यस्तो रहेछ.
सम्भव रहेछ परमेश्वरमा। दुईटा कुरो छ। Always allow God to use you to influence somebody else's identity. Amen? Amen? कसैको चिनारीमा प्रभाव पार्नको निम्ति तपाईलाई परमेश्वरले चलाउनुहुन्छ अनि त्यसको निम्ति तपाईँ तयारी हुनुपर्छ। That is why you must always be loving, speaking, hugging, embracing. तपाईको लाइफ नै त्यस्तो हुनुपर्छ। हाम्रो लाइफ नै त्यस्तो हुनुपर्छ। यसरी नै परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। तपाईँ हार्नु भएको छ हैन? Your identity might say that you are a loser. तपाईको चिनारीले भन्ना त हरुवा हैन? तपाईको चिनारीले भन्न सक्ला त रुन्छे, तँ कहिले हाँस्न सक्दैनस्, तँ कहिले पनि रमाउन सक्दैनस्, जीवनमा तँ त लोभी। Your identity might say that you are a stingy person. Your identity might say that you are a loser. You can never win. You are from a very sad family. बुझ्नुभयो? तपाईको आइडेन्टिटीले त तपाईलाई त्यो कुरा भनिरहेको होला। But I'm going to tell you that Jesus Christ, the Savior, God sent His Son Jesus Christ to transform your cards into a winning card. Amen? हार्ने व्यक्तिलाई जित्ने व्यक्ति उहाँले बनाउनु भयो। Amen? परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो अनि उहाँको कारणले गर्दाखेरि अब तपाईँ हार्ने व्यक्ति हैन, तपाईँ जित्ने व्यक्ति बन्नुहुन्छ। Amen? तपाईले गरेको काममा तपाईले सफलता प्राप्त गर्नुहुन्छ। तपाईको सम्बन्धहरू राम्रो भएर जानेछ। तपाईको नयाँ सुरुवातहरू हुनेछ। हालेलुया। हालेलुया। अब परमेश्वरले तपाईलाई सुन मैले भनिहाले कनेक्सन इम्पोर्टेन्ट छ। परमेश्वरले तपाईलाई यो मण्डलीसँग कनेक्ट गराउनु भयो। परमेश्वरले तपाईलाई यो चर्चसँग जोड्नु भयो। यसको कारण छ। अब तपाईले चर्चमा यो चर्चसित तपाईँ जोडेर यो चर्चमा तपाईले कुनै व्यक्तिको चिनारीमा प्रभाव पार्ने कामहरू तपाईले गर्नुपर्छ। हालेलुया। यसरी नै तपाईले आफ्नो प्रभावलाई तपाईले बढाउनु पर्छ। तपाईले के गर्नुहोस् भन्दाखेरि जुन चाहिँ तपाईको चर्चसितको सम्बन्ध छ त्यसलाई नर्चर गर्नुपर्छ, त्यसलाई जोगाउनु पर्छ, त्यसलाई स्याहार सुसार गर्नुपर्छ। तपाईले सोच्नुहोस् तपाईको परिवारहरू चर्चमा आएर यस्तो गौकिलो कुराहरू सुन्ने मौका पाएन भने के हुन्छ? तपाईको परिवारको सदस्यहरू त्यसको प्रोज एन्ड कोन्सहरू तपाईले याद हुनुपर्छ। किन नाश भएर जान्छ। अनि यो ठाउँ चाहिँ के हुने ठाउँ हो भन्दाखेरि मान्छेहरूको चिनारीलाई प्रभाव पार्ने, मान्छेहरूको चिनारीलाई बदलाइदिने एउटा ठाउँ हो यो ठाउँ। आमेन। हालेलुया। कुनै पनि व्यक्ति यहाँ आउँछ भने तिनीहरूको चिनारीमा परिवर्तन आउँछ अनि परमेश्वरले तिनीहरूको जीवनमा व्यापक रूपमा काम गर्नुहुन्छ। आउनुहोस् अहिले हामी सबैजना एकछिन खडा हुनेछौँ अनि हामी एकछिन प्रार्थना